तपाईँले आज सन्यास लिनुभयो, सन्यास लिनुको कारण चाहिँ के हो? मैले जसरी खेल मैदानभित्र भनौँ अब लडेँ यत्रो वर्षसम्म होइन, अब धेरै समयदेखि सोचि नै रहेको थिएँ, अब म यही चाहन्छु कि आगामी दिनमा भनौँ अब क्रिकेटमा कुनै न कुनै रूपमा आएर क्रिकेटको व्यवस्थापनलाई भ्याल्यु एड गर्नको लागि जहिले पनि एउटा गोल लिएर म अगाडि बढाएको छु। सो होपफुली अब इन्टरनेसनल क्रिकेट छोडिसकेपछि अब सिस्टम बनाउनतिर लाग्न कोसिस गर्नेछु। तपाईँले अब सिस्टम बनाउनको लागि प्रयास गर्ने भन्नुभयो, तपाईँको प्रयास चाहिँ के के विषयमा हुनेछ? होइन अब हेर्नुहोस् अब अहिले त व्यक्तिगत रूपमा अब खासै मैले त्यस्तो धेरै सोचिसकेको छैन होइन, होपफुली अब नेक्स्ट 2 इयर्स पछि क्यानको चुनाव छ, अब क्यानको विधान अनुसार पनि इन्टरनेसनल खेलाडीले त 2 वर्ष छोडेपछि मात्र भनौँ क्रिकेट सङ्घमा आउने त्यो बाटो खुल्नेछ, प्लस चुनाव भने जस्तो प्रक्रिया हो जहाँ भोटले आउनुपर्छ। अब अहिलेको लागि त म अलिकति टाइम अफ लिन्छु होला होइन, त्यो बाहेक त्यो बिचमा अब आफ्नो व्यक्तिगत क्रिकेटिङ एक्टिभिटिजहरू जुन छ त्यसलाई कसरी अगाडि बढाउने, मेबी फ्युचरमा एकाडेमिजहरू इस्टाब्लिस गर्ने होइन, अनि त्यही सिस्टममा अब सबैलाई कसरी ठाउँ लिन सक्ने भनेर त्यसरी नै सोचिरहेको छु। केही समय अगाडि अलिकति तपाईँको आलोचना पनि गर्ने प्रयास भयो होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषयमा पनि प्रश्नहरू भए, ती कारणहरू पनि तपाईँलाई सन्यास लिनको लागि अलिकति दबाव पर्या हो? यो त लाज मर्दो हो, किनकि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरा मान्छेले बुझेकै छैन। इनफ्याक्ट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उठाउने भनेको मलाई लाग्छ नेपाल क्रिकेटको सबभन्दा ठुलो माफिया हो, जसलाई भनौँ न कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँ प्रश्न गरियो भने जवाब दिने ठाउँ त्यता छैन। अब हामीले त क्लिन भएर अहिलेसम्म काम गरेको हो, मैले मेरो क्रिकेटलाई जहिले पनि सफा र क्लिन राखेको छु र आगामी दिनमा अब कोसिस गर्नेछु। अब पारसजी, नेपाली क्रिकेटमा मैदानभित्र अझै पनि तपाईँको भूमिका निकै आवश्यक छ जस्तो लाग्दैन? यस्तो हेर्नुहोस्, खेल जीवन खेल्न भनेको कहिले पनि पुग्दैन, खेलाडी भए पनि क्याप्टेन भए पनि फर्मर प्लेयर भए पनि भनौँ न सबै कुरा सोच्दाखेरि पनि अब मलाई लाग्यो कि अन क्रिकेट फिल्ड मैले गर्न सक्ने यति नै थियो, अब बाँकीको लक्ष्य भनेको अब अफ द फिल्ड नेपाल क्रिकेटले कसरी सुधार्ने भन्ने नै हो। भनेको मैदानभित्र भन्दा पनि मैदान बाहिर चाहिँ तपाईँले आफ्नो भूमिका बढी देख्नुभयो? हजुर, कोसिस गर्नेछु। हेर्नुहोस् मैले भने अब एउटा मान्छेले इन्स्टिट्युसन चेन्ज गर्न सक्दैन, सबैको सहयोग सहायता चाहिन्छ। होपफुल्ली अब मैले मेरो सोचले भनौँ न मान्छेहरूको पोजिटिभ अप्रोच मैले बदल्न सकौँ, सोचले हामीले भनौँ न एउटा अप्रोचमा बदलिने हो भने राम्रो आइडिया बनाएर नेपाल क्रिकेट धेरै माथिल्लो स्थानमा पुग्न सक्छ। तपाईँ बिनाको राष्ट्रिय टोली त कमजोर होला नि त फेरि? अब कमजोर बोल्यो भन्दा पनि आई थिङ्क इट्स अ यङ टिम, अब अहिले मलाई लाग्छ टिमसँग इनफ टाइम छ, लगभग 2 वर्ष जस्तो बाँकी नै छ। ओडिआई साइकलको प्लेयर्सहरूमाथि मलाई सधैँ विश्वास छ कि उहाँहरूले राम्रो क्रिकेट खेल्नुहुनेछ र नेपाल क्रिकेट आज जहाँ छ त्यो टिम स्पिरिटले, त्यो टिम युनिटीले, व्यक्तिगत स्वार्थभन्दा टिमको राम्रो सोचेर नै हामी आजमा आइपुगेको र आगामी दिनमा म भन्दा पनि अब क्रिकेट टिमले राम्रो गरोस् भन्ने मेरो शुभकामना हो सधैँ। अन्तिममा भारजी, अब समर्थकहरूलाई त निकै निराश बनाउनु भयो नि तपाईँले? होइन, अब यो मेरो एउटा क्रिकेट खेलाडीको पोजिसनबाट अब आगामी दिनमा क्रिकेट व्यवस्थापनमा आउनको लागि भनौँ ढोका खुलेको छ। होपफुली अब जुन माया र विश्वास सम्पूर्ण क्रिकेट समर्थकहरूले म प्रति देखाउनु भएको छ एज अ खेलाडी, आगामी दिनमा मैले नेपाल क्रिकेटलाई जुन तरिकाले एउटा राम्रो होस् भन्ने सोच्दै अगाडि बढ्न कोसिस गर्नेछु र त्यो भूमिकामा आयो भने समर्थकहरूले सपोर्ट गर्नुहुनेछ र सबैजनाले यत्रो वर्षसम्म मलाई माया गरिदिनु भएको, मलाई सम्मान गरिदिनु भएको, मेरो लागि प्रार्थना गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।